तपाईहरुले यस जिल्लाबाट 3 जना सांसद छान्नु भएको थियो। आज तपाईहरुको साथमा सांसदहरु खोइ। ती सांसदहरुलाई तपाईहरु चाहिएन। आज तिनलाई तपाईहरु चाहिएन। अब तपाईहरुलाई तिनीहरु चाहिन्छ। जसलाई तपाईहरु चाहिँदैन तपाईहरुलाई तिनीहरु चाहिन्छ। आवश्यकता छैन। त्यही भएर उहाँहरु छटपटाएर हिँड्नु भएको छ। तीनवटा प्रधानमन्त्री लौरो टेकेर लुखुर लुखुर देशभरि। तीनवटा प्रधानमन्त्री लाइन लागेर हिँड्नु भएको छ बुढेसकालमा। उहाँहरूको उद्देश्य राम्रो भइदिया भए हुन्थ्यो, स्वागत गर्न मिल्थ्यो राम्रो भइदिएको भए। तर राम्रो छैन। पार्टी ध्वस्त पार्ने, आन्दोलन सखा पार्ने, देश बर्बाद पार्ने मनसाय उहाँहरूको छ। तपाईहरुले यस महानगरपालिकामा अलिअलि च्यातेर जित्या भए पनि अलिअलि भोट त दिएकै थियो नि। खोइ तपाईको मेयर आज यहाँ चितवनको यत्रो सभा यहाँ भइरहेको छ। तपाईहरु चितवन भरिबाट आदरणीय दाजुभाइ दिदीबहिनीहरु यहाँ जम्मा हुनु भएको छ। खोइ तपाईका मेयर पिकनिक खान जानुभयो होला कतै। मैले यसमा धेरै केही भन्नु छैन। उहाँहरु आफ्नो काम गर्दै हुनुहुन्छ, आफ्नो काम गर्दै जानुहुन्छ। तर हामी देश बनाउने अभियानमा जुटिरहेका छौं। आज हामी यहाँ आयौं। इतिहासमै पहिलो पल्ट चितवन जिल्लाका लागि, यस भेगका लागि 2000 क्षमताको सभा हल शिलान्यास गरेर अब त्यो सकेसम्म छिटै तयार गर्ने अभियानमा हामी जुटेका छौं। शिलान्यास भएको छ। हामीले राजमार्ग चौडा गर्ने 6 लेनको बनाउने कामको शिलान्यास गरेका छौं। हामी सभा हलको शिलान्यास गरिरहेका छौं। बाटो चौडा गर्ने कामको शिलान्यास गरिरहेका छौं। उहाँहरु किन छटपटाउनु भएको? बाटो बन्दा उहाँहरुलाई पीर किन परेको? सभा हल बन्दा किन पीर परेको? हिजो वक्तव्य निकालेको सुनियो। वक्तव्य 1 अरब 20 करोड हामीले दिने, भवन हामीले बनाउने, अनि कुन केटाकेटीले चाहिँ यहाँ शिलान्यास गर्ने त? निर्माण हामीले गर्ने। अचम्म लाग्छ। खैर, चितवन जिल्ला विकास निर्माणका काममा अगाडि बढिरहेको छ। धेरै अगाडि साथीहरूले भनि पनि सक्नुभयो धेरै कुराहरू। भौतिक पूर्वाधार मन्त्रीले भनिसक्नुभयो के काम हुँदैछन् चितवन जिल्लामा मात्रै भनेर। यही नारायणीमा अब सिग्नेचर पुल बन्दैछ, आकर्षक पुल बन्दैछ। पूर्व पश्चिम राजमार्गमा हिँड्ने मान्छेहरूलाई चौडा पुल बन्दैछ र एउटा आकर्षण बसबाट हिँड्नेले पनि झ्यालबाट यसो बाहिर हेर्छ, मोटर बाइकबाट हिँड्नेले पनि हेर्छ, कारमा हिँड्नेले पनि हेर्छ। त्यस प्रकारको सिग्नेचर ब्रिज भनिन्छ। आकर्षक नयाँ पुल निर्माण हुँदैछ। यहाँ नारायणी नदी, राप्ती नदीहरूमा तटबन्ध हुँदैछ। सुन्दाखेरि उहाँहरूलाई पिर पर्ला कि भन्ने लाग्छ मलाई। यसो हुँदैछ भनेपछि उहाँहरू आत्तिनुहुन्छ। तर हुन्छ, आत्तिए पनि हुन्छ, जे भए पनि हुन्छ, बनाएर छोडिन्छ।
यही जिल्लाबाट छानिएका, त्यही निर्वाचन क्षेत्रबाट छानिएका सांसद राम जन्मभूमि अयोध्यापुरीमा राम मन्दिर बनाउने कुरा चुइक्क बोल्न किन सक्नुहुन्न? कसका डरले? कसका डरले बोल्न सक्नुहुन्न? उहाँ राम अयोध्यापुरीमा जन्मिएका भन्न बडा सक्कली राष्ट्रवादी भएर हिँड्नु भएको छ त। तर मयूरको प्वाख लाउँदैमा अर्को के चरो? मुजुर हुँदैन, मयूर हुँदैन। प्वाख लाउँदैमा मयूर हुँदैन, त्यो चरो त्यही रहन्छ। किन बोल्न सक्नुहुन्न उहाँ? त्यसको मास्टर प्लान, गुरु योजना तयार हुँदैछ। रामको भव्य प्रतिमूर्ति तयार भइसकेको छ, निर्माण भइसक्यो रामको मूर्ति। सीताको बनिरहेको छ, अब लक्ष्मण र हनुमानको पनि बन्छ। अर्को सालको रामनवमीमा हामी राम जन्मभूमि अयोध्यापुरीमा भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्नेछौँ रामनवमीका दिन। यसैपल्ट भ्याइँदैन, अर्कोपल्ट हामी त्यो भव्य ढङ्गले प्राण प्रतिष्ठा गर्ने कार्यक्रम गर्दैछौँ। त्यसको अर्थ के हो? अयोध्यापुरी अब विश्वका हिन्दूहरूको, विश्वका संस्कृतिविदहरूको, विश्वका पुरातत्वविदहरूको, विश्वका सभ्यताविदहरूको गन्तव्य स्थान हुनेछ, पर्यटकीय स्थान हुनेछ। धेरै तीर्थालु भक्तजनहरूको त्यहाँ गन्तव्य स्थल हुनेछ। हामी रियु अर्थात् सरयू नदी, त्यसको व्यवस्थापन, पुलहरूको व्यवस्थापन, नदीहरूको तटबन्धको व्यवस्थापन आदि गर्नेछौँ। मैले भनिरहनु पर्ला जस्तो लाग्दैन। यो भूमि असाधारण सम्भावना बोकेको भूमि हो। यो अहिले चितवनले ओगटेको 2288 स्क्वायर किलोमिटर भूमि, त्यो भूमि जसमध्ये 954 स्क्वायर किलोमिटरको निकुञ्ज छ। यी सबै चिजको हामी व्यवस्थापन गर्नेछौँ र बृहत चितवन भ्याली 4788 स्क्वायर किलोमिटरको बृहत भ्याली, जसको नयाँ आबादी 2013 सालबाट सुरु भएको थियो, अहिलेसम्म आइपुग्दा यसको नयाँ स्वरूपमा अगाडि बढेको छ। आगामी दिनमा यसलाई अझ नयाँ स्वरूपमा यस भ्यालीलाई दाउन्नेदेखि लिएर यता उसम्म मकवानपुरको मनहरीसम्म अथवा मनहरीभन्दा उतासम्म कर्रासम्म यो 4788 स्क्वायर किलोमिटर पर्छ। त्यो भूमिको हामी व्यवस्थित ढङ्गले मास्टर प्लान बनाएर आधुनिक खेती योग्य जमिनलाई खेती र बगैँचाको रूपमा विकास गरेर, आरक्षणलाई, निकुञ्जलाई त्यसै अनुसार व्यवस्थित गरेर, जनता र वन्यजन्तुका बीचको द्वन्द्वलाई समाप्त पार्ने प्रबन्ध गरेर, त्यहाँका जनतालाई पीडा नपर्ने गरीको व्यवस्था गरेर यी सबैतिरको विकास गर्ने काम हामी गर्नेछौँ। मैले माडीलाई मणि बनाउँछु भन्ने उद्घोष माडीमा गएर गरेका थिएँ। जसका लागि भोट मागे उही नै मणि होइन, कुहेको आलु जस्तो निस्किएपछि मणि कहाँबाट बनाउनु? मणि बनाउला पहल गर्लान्, अगुवाई गर्लान् भनेको विरोध गर्दै ठिक भयो, खुट्टा तान्दै ठिक भयो। कहाँबाट बन्छ अनि मणि?
तपाईहरुलाई पीर परेको होला, पार्टी फुट्यो भनेर। तपाईहरु आफू यता काले यतातिर हेर्नुस्, यता काले यतातिर हेर्नुस्, यता काले उतातिर हेर्नुस्, उता काले यतातिर हेर्नुस्, पार्टी फुट्याएर छ कि रहन्छ तपाईहरु देख्नुहोस्। यताबाट यता हेर्नुस् त पार्टी फुट्याएको छ कि छैन, यताबाट यतातिर हेर्नुस् त पार्टी फुट्याएको छ कि छैन। पार्टी फुटेको होइन, केही मान्छेहरू बाहिर गएका हुन्। जीवन शर्माले गीत गाउँछन्, पिलो निचोरिँदैमा ओजन घटेको हुन्न भनेर। हामीले निचोरेको होइन, आफै निचोरिएर फुत्त निस्किएको पिलोको आँखो। यी मान्छेको इतिहास देशलाई दुःख दिएको, जनतालाई दुःख दिएको, रुवाएको इतिहास हो। अहिले मान्छे बनाउन खोजेको कहाँ हुनु फेरि, जस्ता तस्तै। नेपालको कम्युनिस्ट आन्दोलनका सम्पूर्ण धाराहरू, हिजोका सम्पूर्ण धाराहरू, त्यो एमाले होस् कि माओवादी होस् कि अरू धाराहरू हुन्, सबै धारा आज एक ठाउँमा आएर मिसिएको छ। त्यो हो नेकपा, त्यो हो हामी हौ। हामी नै हो त्यो शक्ति जसले देशलाई शिरमाथि राखेर हिँडेको छ, जसले जनतालाई छातीभित्र राखेर हिँडेको छ, जसले सुशासन र विकासलाई आफ्नो उद्देश्य, आदर्श र संकल्प बनाएर हिँडेको छ, जसले समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्ने प्रतिज्ञा गरेको छ, त्यो पार्टी यो पार्टी हो। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, अघि रामबहादुरजीले भन्नुभयो शुद्धिकरण आवश्यक थियो। तपाईहरुले देख्नुभयो आज हाम्रो पार्टी एकजुट छ, एक ढिक्का छ, एकजुट एक ढिक्का। तर अलिक अस्तिसम्म तपाईहरु के न राम्रो सुनुला कुरा पार्टीको भनेर रेडियो खोल्नुहुन्छ, टेलिभिजन खोल्नुहुन्छ, अनलाइन खोल्नुहुन्छ, हेर्नुहुन्छ, के पाउनुहुन्छ भने बैठक बोलाइ पाऊ भनेर निवेदन। किन निवेदन लेख्नु पर्यो? बैठक त जति बेर बोलाइदेऊ भन्यो त्यति बेर बोलाइहाल्छु मैले। तर निवेदन त्यो किन भने सञ्चार माध्यमले प्रचार गर्छ। तपाईहरुका मनमा सुइराले घोच्नका लागि त्यस्ता समाचार, तपाईहरुका मनमा सुइराले घोच्नका लागि, तपाईहरुका मनमा पीडा पुर्याउनका लागि त्यस्ता कामहरू भए। तपाईहरुको मनोबल टुटाउनका लागि, तपाईहरुको आत्मविश्वास भत्काउनका लागि ती कामहरू भए। तपाईहरुले कहिल्यै पनि राम्रो समाचार पार्टीको सुन्न पाउनु भएन। एउटा नेता टेलिभिजनमा जान्छ, मन परी बोलेर उफ्रिन्छ। अरू पार्टीले बाटो बनाएको देख्छ, अरू पार्टीले पुल बनाएको देख्छ। हामीले 400 भन्दा बढी सडक पुलहरू बनाएका छौं यस बीचमा। गत वर्ष मात्रै हामीले 900 भन्दा बढी किलोमिटर बाटो, डबल लेन, 4 लेन र 6 लेनका बाटाहरू कालोपत्र गर्यौं। 5000 किलोमिटर भन्दा बढी बाटो यी 3 वर्षमा कालोपत्र गर्यौं। यी 3 वर्षमा नेपाल सुरुङ युगमा प्रवेश गर्यो। यी 3 वर्षमा अहिले तपाईहरुले अभियान देख्नु भएको छ। देशभरि सडक बालबालिका हामी सडकमा देखिन दिदैनौं। सडक बालबालिका अभिभावक बिन भएर सडकमा बालबालिका पुग्न सक्दैनन्, पुग्न पाउँदैनन्। हामी तिनलाई अभिभावकत्व दिन्छौं, सरकारले हेर्छ। कोही पनि बालबालिका अभिभावक विहीन, नेपाली बालबालिका अब अभिभावक विहीन हुँदैन। गरिबीको कारणले कसैले पढ्न नपाउने स्थिति भन्ने हुँदैन। मेरो सहारा कोही भएन, म बेसहारा भएँ भनेर सडकमा फालिनु पर्ने स्थिति, त्यस्तो स्थितिमा कोही पनि नेपाली अब बस्नु पर्दैन। त्यसको प्रबन्ध हामीले गरेका छौं। बेरोजगार भए खाडीमा युवा छन् भनेर अहिले गीत गाउँछन्। अहिले यो सरकार बनेपछि युवा खाडीमा जाने प्रक्रिया कम भएको छ र कम गर्दै लगेर देशमा रोजगारीका अवसरहरू सिर्जना गर्दै लगेर हामी
देशमै स्वरोजगार युवाहरू बनाउँछौँ। प्रधानमन्त्री रोजगार कार्यक्रम, राष्ट्रपति महिला स्वरोजगार कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, कृषिको आधुनिकीकरण मार्फत, उद्योगहरूको स्थापना मार्फत, ग्रामीण औद्योगिक ग्रामहरूको स्थापना मार्फत देशलाई औद्योगिकरण आधुनिकीकरण गर्दै लाने। हामी डिजिटल नेपाल बनाउँदै गएका छौँ। अस्ति भर्खर मात्रै हामीले एकै दिन 309वटा अस्पताल एकै दिन शिलान्यास गर्यौं। 396वटा भोलि पर्सिपल्टसम्ममा गर्दा भए। एकै दिन 309वटा अस्पताल शिलान्यास गरेको इतिहास दुनियाँमा एउटा देशमा तपाईहरुले कमै भेट्नु होला। नेपाल सानो देश भए पनि 309वटा अस्पताल एकै दिन हामीले शिलान्यास गर्यौं। अहिले बालबालिकाहरू, हरेक बालबालिका स्कुल पुग्छन्। स्कुल पुगेका बालबालिका स्कुल छोडेर घर फर्किँदैनन्। त्यो स्थिति हामीले निर्माण गरेका छौँ। बालबालिका पहिले युवाहरू या बालकहरू धेरै स्कुलमा हुने, बालिकाहरू घरमै हुने हुन्थ्यो। अहिले सम्पूर्ण बालिका स्कुलमा, सम्पूर्ण बालक स्कुलमा त्यो अभियान हामीले चलाएका छौँ र त्यो सफलताका साथ अगाडि बढेको छ। नेपालमा साक्षरताको अभियान अगाडि बढेको छ र हामी तुरुन्तै अल्प विकसित राष्ट्रबाट नेपाललाई विकासशील राष्ट्रमा स्तरोन्नति गर्दैछौँ। आगामी वर्ष सन् 2022मा अल्प विकसितबाट विकासशील राष्ट्रमा विकास गर्दैछौँ। हामीले मानव विकास सूचकाङ्कका अनेक आँकडाहरू माथि पुर्याएका छौँ अहिले। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईहरू ढुक्क हुनुहोस्, आशावादी हुनुहोस्, आत्मविश्वास राख्नुहोस्। यो देश प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, यो देश स्रोतहरूले पनि अत्यन्तै सम्पन्न छ, खनिजहरूले भरिपूर्ण छ र यस देशको विकास तीव्र गतिले गर्न सकिन्छ। त्यसै कारण हामीले 7% भन्दा बढी आर्थिक वृद्धि दर लगेका थियौँ। यहाँहरूलाई थाहा छ, एक वर्ष विश्वव्यापी रूपमा कोभिड-19 नामको महामारी आयो। विश्वका थोरै देशले मात्रै खोप सुरु गरेका छन्, तर नेपालमा खोपको अभियान हामीले 3 दिन अगाडि सुरु गरिसक्यौँ। 4 दिन अगाडि भयो। 14 गतेबाट देशव्यापी रूपमा हामीले 77 जिल्लामा पहिलो दिन 14 गते 75 जिल्लामा भयो। 16 गतेबाट 77 वटै जिल्लामा खोप अभियान अगाडि बढेको छ, लगातार अगाडि बढेको छ र हिजो बेलुकासम्ममा, हिजो 4:30 बजेसम्ममा 48,000 भन्दा बढीले खोप लगाइसकेका थिए। यो क्रम अगाडि बढिरहेको छ र मैले भनेको छु, एकदमै फोरफ्रन्टमा रहेर कठिनाई झेलेर काम गर्नेहरूलाई खोप दिलाउने काम आगामी 3 महिनाभित्र हामी सम्पन्न गर्नेछौँ र बाँकी जनतालाई क्रमशः हामी यो सन् 2021 भित्र सम्पूर्ण जनतालाई खोप लगाइसकेर कोभिड-19 लाई हामी नेपालबाट भगाउँछौँ, बाँकी विश्वले पनि भगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ। अब तर कतिपय तत्त्वहरू सरकारले खोप ल्यायो, छिटै ल्यायो भन्न सक्दैन। त्यो भन्दा जनताले थाहा पाए भने, जनताले त उनीहरूले थाहा पाए भने भन्ने डर मान्दै पनि जनताले त खोप लगाइराखेका छन्, थाहा पाइराखेका छन्। जनताले थाहा नपाएको भए यो उपस्थिति आज यस ठाउँमा हुन सक्ने थिएन। जनतालाई थाहा छ भएका कामहरू। हामीले तराईमा के गरेका छौँ? हुलाकी राजमार्ग पहिलोपल्ट म प्रधानमन्त्री हुँदा मैले भने 20 वर्षदेखि गफ गरेर भएन, हुलाकी राजमार्ग हामी आफैले निर्माण गर्छौँ भनेर हामीले सुरु गरेर 10 अरब भन्दा बढी रकम छुट्याएर हुलाकी राजमार्ग निर्माण गर्न थाल्यौँ। निकुञ्जका केही समस्याहरू बाहेक राजमार्ग आम रूपमा निर्माण भइसक्न लागेको स्थिति छ। निकुञ्जका केही ठाउँहरूमा केही बाटो तर्काउनु पर्ने या खोल्नु पर्ने
त्यसका केही प्रक्रियाहरू मिलाउनु पर्ने कुराले गर्दा विलम्ब भएको छ। नत्र भने हुलाकी राजमार्ग धेरै ठाउँमा तयारी भएको छ। हुलाकी राजमार्गको कारणले त्यहाँ पनि सैकडौँ पुलहरू बनेका छन्। त्यो मैले केही भनिरहनु पर्ला जस्तो लाग्दैन। नारायणी नदी, राप्ती नदीहरूको तटबन्ध तपाईँहरूले अपेक्षा गर्नुभएको छ। त्यो काम अगाडि बढिरहेको छ र फेरि पनि अगाडि बढ्नेछ। सुकुम्बासी समस्याको सम्बन्धमा मलाई जानकारी छ। चितवन एउटा नयाँ आबादी भएको, नयाँ बस्ती भएको जिल्ला हो। मूलतः यस जिल्लामा, यसै जिल्लाबाट भूमि समस्या समाधान गर्ने आयोगका अध्यक्ष यसै जिल्लाका मान्छेलाई राखेर भूमि समस्या समाधान गर्ने कामको जिम्मा दिएको छ। देवी गेवालीजी यहीँ हुनुहुन्छ। उहाँ भूमि समस्या समाधान आयोग, अव्यवस्थित बसोबासको समस्यालाई समाधान गर्ने आयोगको अध्यक्ष हुनुहुन्छ। त्यसकारण यी विषयहरूमा हामीले ध्यान दिएका छौँ र समाधान गर्छौँ भन्ने कुरा म दाजुभाइ दिदीबहिनीहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु। आज देशले विभिन्न क्षेत्रमा मैले पहिलोपल्ट तुइन विस्थापित गर्ने कुरा गरेँ। धेरै आत्तिए त्यस कुराले, तर आज आम रूपमा तुइन विस्थापित भए। आज 400 भन्दा बढी झोलुङ्गे पुलहरू यो 3 वर्षमा निर्माण भइसकेका छन्। 125 भन्दा बढी तुइनहरू विस्थापित भइसकेका छन्। पूर्व पश्चिम राजमार्ग चौडा गर्ने काम लगातार हुँदैछ। नारायणघाट बुटवल खण्ड धमाधम निर्माण कार्य भएको तपाईँहरूलाई जानकारी छ। आज यस ठाउँमा पनि हामीले शिलान्यास गरेका छौँ। यो बाइपास चौडा हुँदैछ 4 लेनमा, तपाईँहरूले देख्नु भएको छ। अरू यस्ता अनेक कामहरू देशभरि अब हामीले भर्खरै निर्णय गरेका छौँ। यो पालिकाका सदरमुकामहरूलाई कालोपत्रे सडकले जोड्ने काम, यी कुराहरू अगाडि बढिसकेका छन्। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरू कुनै अलमलमा नपर्नुहोस्। हामीले चुनावको घोषणा गरेका छौँ। अब 78 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणको निर्वाचन हुन्छ र दोस्रो चरणको निर्वाचन 78 साल वैशाख 27 गते सोमबारका दिन हुन्छ। यो मिति तलमाथि पर्दैन। कतिपयले भ्रम फिजाएका छन्। यो चुनावको घोषणा चुनाव गराउनका लागि होइन, अल्मल्याउनका लागि गरेको भनेर। तिनीहरू अल्मलिँदै गरून्। चुनाव हुन्छ भनेकै मितिमा, तोकिएकै मितिमा, घोषणा गरिएकै मितिमा चुनाव हुन्छ। तपाईँहरू ढुक्क रहनुहोस्। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, अब कुनै गल्ती नगरिकन जनताको निम्ति काम गर्ने, देशका निम्ति काम गर्ने, साइनो सम्बन्ध देशभित्र भएका, देशको जनताको आदेशमा जनताको हितका लागि काम गर्ने त्यस्ता व्यक्तिहरूलाई छानेर पठाउनुपर्छ। नाभी गएर विदेशमा गाडिएकाहरू, नाभी अन्तै जोडिएकाहरू, त्यस्ताहरूलाई अब छान्नु हुँदैन। म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, विकास प्रेमीलाई, गफ प्रेमीहरूलाई होइन, विकास प्रेमीलाई छान्न पर्दछ। अहिले विकासको लहर आएको छ। कोभिडले अलिकति पछाडि पार्यो हामीलाई, तर हामी सुकुम्बासी समस्या, अव्यवस्थित बसोबासका समस्या समाधान गर्दैछौँ। बाटाहरू फराकिला बनाउँदैछौँ, पुलहरू बनाउँदैछौँ, नदी नियन्त्रण गर्दैछौँ, कृषिको आधुनिकीकरण गर्दैछौँ, हरेक प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्दैछौँ। मैले अघि नै भने ग्रामीण औद्योगिक क्षेत्रहरूको स्थापना गर्दैछौँ। शिक्षाको क्षेत्रमा सुधार गर्दैछौँ। व्यापक अभियान चलाउँदैछौँ शिक्षाको गुणस्तर विकास गर्न। त्यसै गरेर हामी स्वास्थ्यको क्षेत्रमा काम गर्दैछौँ। यो जिल्ला हात्ती पनि हुने जिल्ला, गैँडा पनि हुने जिल्ला। यो जिल्ला बङ्गाल टाइगर भनिने पाटे बाघ, बङ्गाल टाइगर होइन पाटे बाघ हो त्यो।
त्यो पाटेबाग पनि हुने जिल्ला, यो जिल्ला मयूर पनि हुने जिल्ला। पहिले 75 जिल्ला हुँदा यस जिल्लाको सम्मिश्रणलाई 76औं जिल्लाको रूपमा भन्थे मान्छे, अथवा त्यस्तो सम्मिश्रण छ यस जिल्लामा। यो जिल्ला आदिवासी चेपाङहरू भएको जिल्ला, आदिवासी थारूहरू भएको जिल्ला। म भन्न चाहन्छु ती संस्कृतिहरूको संरक्षण गरिनेछ। चेपाङहरूको लागि विशेष त आवासको व्यवस्था, जनता आवास कार्यक्रम अन्तर्गत आवासको व्यवस्था, भिरमा बसेका चेपाङहरूलाई भिरबाट समथर आधुनिक व्यवस्थित बसोबास गराइनेछ। घर बनाएर उपलब्ध गराइनेछ। सुरक्षित ठाउँमा एकीकृत बस्ती, बिजुली पनि भएको, बत्ती पनि भएको, नजिकै स्कुल पनि भएको, नजिकै अस्पताल पनि भएको जस्ता प्रबन्धहरू हामी गर्नेछौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यो देशको कुनै पनि जाति, कुनै पनि भाषा बोल्ने व्यक्ति, कसैको पनि आमा बुबा, कसैको पनि बालबालिका, दुर्गम वा सुगम, पूर्व वा पश्चिम, तराई मधेस वा हिमाल पहाड, पूर्व वा पश्चिम, कहीँको पनि विकास रोकियो भने देशको विकास हुँदैन। त्यसकारण हामीले देशभरि नै शान्ति सुव्यवस्था, कडाइका साथ शान्ति सुव्यवस्था कायम गर्ने, त्यो कुरा जनतालाई शान्ति उपलब्ध गराउने, सुशासन दिने, तपाईहरूले सेवा अब सजिलोसँग प्राप्त गर्न सक्नुहुन्छ। हामीले अब लाइसेन्स आदि इत्यादिका कामहरू, मालपोतमा जाने कामहरू अथवा कर तिर्ने कामहरू, बिजुलीका बत्तीका पैसा तिर्ने, टेलिफोनका पैसा तिर्ने जस्ता कामहरू अब नागरिक एप्सबाट अगाडि बढाएका छौँ। नयाँ युगमा नेपाल प्रवेश गरेको छ। एउटा नयाँ युगको प्रारम्भ भएको छ। अनेक क्षेत्रमा हामीले नयाँ युगको सुरुवात गरेका छौँ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, आत्मविश्वासका साथ देश निर्माण गर्ने यस महाअभियानमा हामी हरेक सामेल हौँ। पार्टीले सही बाटो लिएको छ, सही नीति लिएको छ र तपाईहरूलाई देश निर्माणको काममा पार्टीले नेतृत्व गर्नेछ, अगुवाई गर्नेछ। म तपाईहरूलाई आग्रह गर्न चाहन्छु, मैले विराटनगरमा एकजना नेताले बोलेको सुने। उहाँले, मैले पोहोर साल परार साल भनेको थिएँ, मैले रोग व्याधि आदि इत्यादि जेल नेल कुटाई पिटाईबाट बडो हन्डल ठक्कर खाएर मर्दै बाँचेर यो जिन्दगी मैले फाउमा पाएको छु। यो फाउमा पाएको जिन्दगी म देशका लागि, जनताका लागि समर्पित गर्छु भनेको थिएँ। त्यही सुन्नुभएछ। राष्ट्रिय हितको रक्षा, देशको स्वाधीनताको सही अर्थमा रक्षा र प्रयोग, देशको भूगोलको जमिनको रक्षा अहिलेको पार्टीले गर्नेछ, अहिलेको नेतृत्वले गर्नेछ, अहिलेको सरकारले गर्नेछ र त्यसको अगुवाई मैले गर्नेछु। तपाईहरू ढुक्क हुनुहोस्। निरङ्कुश राजतन्त्र हुँदा घुँडा टेकिएन, पञ्चायती तानाशाही हुँदा घुँडा टेकिएन, कुनै पनि अवस्थामा घुँडा टेकिएन, नेल हत्कडी लगाएर गोल घरमा थुन्दा घुँडा टेकिएन। अब घुँडा टेक्नु पर्ने कुनै आवश्यकता छैन, अवस्था छैन, टेकिँदैन र नेपालको स्वाभिमानलाई माथि उठाइन्छ। साथीहरू ढुक्क हुनुहोस्, दाजुभाइ दिदीबहिनीहरू ढुक्क हुनुहोस्। देशको विकास गरेर छोडिन्छ। केही वर्षभित्रै जनताले अनुभूत गर्ने गरी देशको विकास गरिन्छ। यो 3 वर्षमा म प्रधानमन्त्री भएपछि राष्ट्रियताको प्रश्नमा अथवा लोकतन्त्रको प्रश्नमा अथवा विकास निर्माणको प्रश्नमा अथवा शिक्षा स्वास्थ्य क्षेत्रका पक्षमा, पूर्वाधार विकासका पक्षमा काम भएको कुरा, फरक परेको कुरा यहाँहरूले देख्नु भएको छ भन्ने मलाई लाग्छ। त्यसकारण म यहाँहरूलाई आत्मविश्वासका साथ अगाडि बढ्न आग्रह गर्न चाहन्छु।
ढिलो पनि भइसकेको छ। आज यो तराई जस्तो ठाउँमा पनि निकै धेरै चिसो। आज घाम लाग्न पाएन, तर हाम्रो प्लेन पनि आएन। प्लेन नआए पनि हामी कुनै सुरत हेलिकप्टर लिएर आयौँ। तपाईहरुसँग भेटघाट भयो, खुसी लागेको छ। चुनावभन्दा अगाडि फेरि कम्तीमा एकपल्ट योभन्दा 2 गुणा ठुलो सभामा सम्बोधन गर्न म तपाईहरुको बीचमा फेरि आउनेछु। अहिले त यो त कास्टिङ मात्रै हो, यो सुरुवात मात्रै हो हाम्रो आमसभाको। अबको आमसभा योभन्दा कम्तीमा 2 गुणा ठुलो हुनेछ, त्योभन्दा अझ बढ्दै ठुलो हुनेछ। त्यसलाई सम्बोधन गर्न फेरि म यहाँहरूका बीचमा उपस्थित हुनेछु। दाजु भाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद भन्न चाहन्छु। तपाईहरुको यस धैर्यताका लागि यो चिसोमा बसेर यसरी कार्यक्रमको अन्तिमसम्म बस्नुभएको। मलाई यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। यहाँका आज शिलान्यास गरिएका कामहरूलाई तीव्रताका साथ अगाडि बढाउन म सरकारको सम्बन्धित निकायहरूलाई ध्यान दिन आग्रह गर्न चाहन्छु। तपाईहरु सबैमा सुस्वास्थ्य रहोस्, तपाईहरु सबैमा शुभ रहोस्, तपाईहरु सबैको उन्नति प्रगति होस्। धेरै धेरै शुभकामनाका साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।